please drop it down. Just wanna see you touch the Hello and namaste everyone, welcome back to my channel. So friends, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ क्यापकटको एडिटिङ र यो एडिटिङ निकै नै सजिलो रहेको छ किनभने यसको टेम्प्लेट तपाईलाई म दिनेछु. सो फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनुस् र साथमा दिएको बेल आइकनलाई पनि दबाइदिनु होला किनभने यस्तै नै खालको भिडियोको अपडेट पाउनको लागि. सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ an intro. You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिला तपाईहरुलाई मेरो अहिले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यो भिडियोको तपाईले डेस्क्रिप्सन चाहिँ गर्नुस् र डेस्क्रिप्सन भनेको चाहिँ तपाईले म बेला बेला भनिरहेको हुन्छु यो एरो हो, तर यो भिडियो चाहिँ नखोल्नलाई जुन अहिले तपाईले जुन भिडियो हेर्दै हुनुहुन्छ त्यही भिडियो मात्र नि फेरि यो भिडियो हेर्नु नि फेरि. सो त्यो डेस्क्रिप्सन यसरी खोलिसक्दा तपाईले हेर्न सक्नुहुन्छ टेम्प्लेट लिंक भन्ने. सो तपाईले जस्ट यो लिंकमा यसरी थिच्नुपर्ने हुन्छ है. यो लिंकमा थिच्नुपर्ने हुन्छ तपाईहरुलाई र केही सेकेन्डको वेटिङ गर्नुस् है. यो लिंक चाहिँ खोल्छ तपाईहरुको र त्यसपछि तपाईको यो चाहिँ लिंकले तपाईलाई क्यापकटको टेम्प्लेटतर्फ लान्छ तपाईहरुलाई. सो फ्रेन्ड्स, अब चाहिँ तपाईले के गर्नुपर्छ भन्नाले त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ ट्रेन्डिङ इफेक्टहरु रहेको छ. सो जस्ट तपाईले केही नगर्नुस् हैन. सबभन्दा फर्स्ट सो साउन्डलाई चाहिँ मैले काटिदिनु पर्ने छ यहाँ, नत्र कपिराइट आउँछ मलाई हैन. त्यसपछि तपाईले युज टेम्प्लेट इन क्यापकटमा राख्नु होला र यो फर्स्ट केमेरा नदिनु है. यो लास्टको यता यो नराख्नु होला तपाईले हैन. तपाईले चाहिँ यो फर्स्ट केमेरा राख्नु होला र त्यसपछि युज टेम्प्लेट इन क्यापकटमा मैले टङ्गसँग क्लिक गरे है र क्लिक गरिसक्दा मेरो चाहिँ अब सेतो पर्दा आयो यहाँ हैन. तपाईहरुको पनि सेतो पर्दा आउँछ र त्यसपछि फेरि यस्तो खालको फेरि ब्याकै आइदियो हैन. फेरि तपाईले फेरि यसरी क्लिक गर्नुस् अथवा तपाईले वेटिङ गर्नुपर्ने छ. त्यसपछि तपाईहरुको के यस्तो प्रकारको आउँछ हैन. त्यसपछि तपाईहरुले फेरि के गर्नुपर्छ भन्नाले अब यहाँ हेर्न सक्नुहुन्छ युज टेम्प्लेटको अप्सन रहेको छ. जस्ट यसमा एकचोटी क्लिक गर्नु होला तपाईहरुले. म चाहिँ हरेक भिडियोमा तपाईलाई सिकाइरहेको हुन्छु कसरी टेम्प्लेट युज गर्ने भनेर. सो फ्रेन्ड्स, त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ फोटोजको अप्सन. तपाईले भिडियो पनि राख्न सक्नुहुनेछ. यदि तपाईलाई भिडियो राख्न चाहनुहुन्छ भने त्यसपछि फोटो पनि राख्न सक्नुहुनेछ. सो म चाहिँ अब फोटो सेलेक्ट गर्न गइरहेको छु. जस्तै कि मैले एउटा यो फोटो सेलेक्ट गरे, अर्को यो फोटो सेलेक्ट गरे. त्यसपछि तपाईले यसरी नै रेगुलरली फोटोहरु सेलेक्ट गर्दै जानुस् हैन. त्यसपछि सो मैले यस्तै फोटोहरु सेलेक्ट गरे हैन. त्यसपछि यो फोटो सेलेक्ट गरे. ओके, त्यसपछि सबै फोटोहरु सेलेक्ट गरिसक्दा फ्रेन्ड्स तपाईले तल हेर्न सक्नुहुन्छ नेक्स्टको अप्सन रहेको छ है. तल सबभन्दा तल हेर्नुस् नेक्स्टको अप्सन. त्यसमा एकचोटी क्लिक गर्नुस् र नेक्स्टमा क्लिक गरिसक्दा हैन हाम्रो भिडियो चाहिँ केही यस्तो प्रकारले बनेर आयो है. तपाईले हेर्न सक्नुहुन्छ कि यस्तो प्रकारले हाम्रो भिडियो बनेर आयो र जस्ट केही सेकेन्ड वेट गर्नुस्. यसलाई तपाईले मजाले हेर्नुस् तपाईको भिडियो बन्यो कि बनेन हेर्नुस्. यो क्या मजाले बनिरहेको छ भिडियो हैन. अब चाहिँ यसलाई एक्सपोर्ट गर्ने पाली आयो हाम्रो. एक्सपोर्ट गर्न लगाए तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ माथि एक्सपोर्टको अप्सन रहेको छ. त्यसलाई हामीले थिच्नु पर्ने हुनेछ. सो यसलाई मैले क्लिक गरे. त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्ट. यदि तपाईलाई वाटरमार्क चाहिएन भने तपाईले के गर्नुपर्छ भन्नाले नि यो एक्सपोर्ट विदाउट वाटरमार्कमा टिक गर्नु होला र त्यसपछि तपाईले चाहिँ क्यापकटमा त्यो भिडियो अपलोड हुन्छ. तपाईको क्यापकट भन्दैछु सरी, टिकटकमा त्यो भिडियो तपाईको अपलोड हुन्छ र टिकटकबाट तपाईले लिंक कपी गरेर त्यो भिडियोलाई चाहिँ क्रोम ब्राउजरमा गएर क्यापकट टिकटक भिडियो विदाउट वाटरमार्क भनेर तपाईले त्यहाँबाट पेस्ट गरेर त्यो भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ बिना वाटरमार्कको. तर म चाहिँ तपाईलाई डाइरेक्ट यहाँबाट एक्सपोर्ट गर्न सजेस्ट गर्छु किनभने यहीँबाट सजिलो छ डाइरेक्ट एक्सपोर्ट गर्न. त्यहाँबाट अलिक ल्याङ्ग्स धेरै हुन्छ हैन. सो यहाँबाट डाइरेक्ट एक्सपोर्ट गर्दा तपाईको चाहिँ ग्यालेरीमा मजाले सेभ हुन्छ र हल्का माथि क्यापकट लेखेको आउँछ. त्यसले केही फरक पर्दैन खासै गरी. म पनि त्यही युज गरिरहेको हुन्छु. खासै केही फरकै पर्दैन त्यसले हैन. सो फ्रेन्ड्स, आजको एडिटिङ चाहिँ कस्तो लाग्यो हैन तपाईहरुले कमेन्टमा चाहिँ भनिदिनु होला र भिडियो मन परे चाहिँ लाइक चाहिँ गर्न नबिर्सिनु होला हैन. अब यस्तै खालको भिडियोहरु नछुट्नुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई चाहिँ दबाइदिनु होला. र आजको लागि यति नै. थ्यांक्स फर वाचिङ द भिडियो. जय नेपाल.